What the hell? My son! Yeah! हेलो गाइज, वेलकम ब्याक टु माई न्यू ब्लग है। सो आज चाहिँ इट्स गन बी मी ओन्ली बिकज भाउजू छैन। आज चाहिँ इट्स नट अ मोरो ब्लग, इट्स अ वक अप ब्लग। अनि आज चाहिँ अलिकति स्पेसल छ, किन भनेदेखि आज चाहिँ म सुमन कोइरालालाई भेट्न गइरहेको छु होइन। अनि अब सुमन कोइरालाको चाहिँ नयाँ सो आइरहेछ, इफ यु डोन्ट नो है। सो अल द बेस्ट। अनि फर्स्ट गेस्ट चाहिँ म रहेछु, सो एकदम स्पेसल फिल भइरहेछ मलाई चाहिँ। सो केटाहरूको बजेट पनि बगाले रहेछ होइन, पुरा गाडी साडी लिएर आएर पिकअप गर्ने यताउता भनिरहेको छ। सो म चाहिँ अहिले यहाँ मेरो ठाउँमा गाडी आउँदैन नि त, सो म चाहिँ उता गाडी आउने ठाउँमा गइरहेको छु। सो केटाले चाहिँ होस् पैसा धेरै छापिरहेछ। सो अहिले चाहिँ म न्यू रोडतिर जाँदैछु, बिकज त्यहाँ चाहिँ गाडी राख्ने ठाउँ छ, प्लस त्यहाँ चाहिँ अब त्यो के माइक सेटअप गर्नुपर्छ अरे। अनि सो त्यहाँ चाहिँ गाडी आउँदैछ दाइ, त्यहाँ आउनु भनिरहेछ होइन। सो अहिले चाहिँ म त्यहाँ गइरहेको छु। अनि पानी पनि परिरहेछ हल्का हल्का, एज यु क्यान सी। अनि छाता छाता के बोकेको छैन मैले, किन अफकोर्स छाता बोक्ने त चलन छैन दादासँग होइन। अनि अब यही हो मेरो, अरूभन्दा पनि मेरो यो तिनवटा ऐना भिज्ला भन्ने मात्र डर हो, अरू त खासै केही डर छैन जिन्दगीमा। ओ आइच भगवान् आइदिरा यार, म आएको छौँ दामी आइदिरा। के हो भाइ, मेरो नाम हालिदिनु न तिमीले पनि बबाल देखिदिरा क्या अब यार। सो दिस इज वे टु बसन्तपुर, दिस इज वे टु बसन्तपुर, दिस इज नाइस, दिस इज भेरी नाइस। सो या सो अब चाहिँ म सुमन कोरालाई भेटेपछि मात्र क्यामेरा अन गर्छु होला। सो टिल देन स्टे ट्युन है साथीहरू। ओके सो अहिले चाहिँ म यहाँ बेन्टोमा आएर बसिरहेको छु होइन। अनि सुमनले चाहिँ म फोन गरेपछि मात्र निक्लिनु भन्थ्यो, तर म हतार हतारमा निक्लिहालेँ एक्साइटेड भएर। सो अघि मलाई कतिवटा कुरा भन्नु मन थियो बाटोमा, तर अलिकति अप्ठ्यारो लगाएर भनिनँ होइन। सो के भनेदेखि सबैजनाले आफ्नो आफ्नो एउटा इन्डिभिजुअल केही न केही त गर्नुपर्छ जस्तो लाग्थ्यो मलाई होइन। सो फाइनली सुमनले आफ्नो त्यो काम सुरु गरेको छ होइन। अब धेर आयो दुरुस्त आयो भने जस्तो अब उसले आफ्नो एउटा सो निकाल्न आँटेको छ, अनि आइएम भेरी मच ह्याप्पी फर हिम। अनि त्योभन्दा पनि बढी चाहिँ मलाई उसले फर्स्ट गेस्ट बोलायो, त्यसमा पनि धेरै खुसी छु। अब उसले मलाई माया गरेर बोलाएको हो कि न ट्रायल फेजको लागि बोलाएको त्यो चाहिँ मलाई थाहा छैन होइन, तर जे जस्तो भयो भने आइएम भेरी मच ह्याप्पी फर हिम। अनि त्यही हो, अब यहाँ बेन्टोमा बसिरहेको छु, उसले अब कतिखेर कल गर्छ अनि निक्लिन्छु म है त साथीहरू। बाई यसो फाइनली सुमनहरू आइसकेको छ अरे होइन, स्कोर्पियोमा छु भन्थे यार। केटाहरूको बजेट बबाले रहेछ क्या, मैले बुझेअनुसार स्कोर्पियोमा आएको छु रे। अनि यता कता छ भन्दैछु नि त्यहाँ चाहिँ जोस्, केटाले पैसा चाहिँ दरै खर्च गरेर छ होइन। अब सुमन खोज अभियान भइरहेछ, कहाँ छ त यार, नेपाल ब्याङ्क भने कता हो त नि। ल मा ओ ओइ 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 हाल्न जस्तो त। सो यता कतै छ भनेर सुनेको थिएँ मैले, कहाँ गयो त खोइ।
आइएस मैले ए गाह्रो नि के यार यसरी भ्लग गर्दै हिँड्नलाई त गाडी साडाइदिन्छ एकछिन जाउँ है ल सो मैले देखे जस्तो लागेको छु मलाई होइन ऊ त गाडी छ स्कोर्पियो चाहिँ त्यही हो कि होइन आमा ए हो जस्तो लागिरहेछ मलाई सो हेरौँ गाडी हो कि हेर केटा स्कोर्पियो लिएर आयो भन्छ लोकेसन अनुसार त यही हो उयो उयो साथीहरू ए डलर छाप्ने मिसिन दुइटाको के त ब्रदरहरू हो त हो रे भाइ साहब के अरे रे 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 आमा बबल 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 आमा आजै होला यस्तै ह्यान्डसम देखेको छु मन ओ सास फेर्ने गाह्रो भयो नि माको सुमनलाई देखेर यार सो सुमन फाइनली आफ्नो सो लिएर आइसकेको छ यप भेरी मच ह्याप्पी फर हिम दुरुस्त आए सो भेरी मच प्राउड अफ यु ब्रदर थ्याङ्क यू सो मच अनि फर्स्ट सो नि हेर गाडी त्यो नि काठमाडौँको हो त कोसीको सानो हाम्रो धनाड्डे पनि अब कसको नाममा छ भने चाहिँ हामीले बिलबुकै हेर्नु पर्ने हुन्छ होइन अनि के छ सर के छ अनि कस्तो लागिरहेछ स्कोर्पियोमा मलिन आउँदाखेरि बबाल मजा लागिराखिरहेछ अब स्कोर्पियोको अनुभव तपाईँलाई कस्तो लाग्छ त्यो म त अब माइक्रो घडी नचढेको मान्छे अब डाइरेक्ट स्कोर्पियोमा पुग्दा बबालै हुन्छ नि होइन अनि के यो डलर कमाउने भाडो रह्यो नि त दुइटा यिनीहरूले त नेपालीमा दिइरह होला नि तिमीहरूले कि के हो कि डलरमा दिइरह होइन मैले अघि पनि भनेको थिएँ होइन दिस इज द बेस्ट थिङ इन्डिभिजुअलको आफ्नो आइडेन्टिटी त हुनु पऱ्यो नि त होइन सो फाइनली सुमनले आफ्नो एउटा केही गरेको छ होइन अनि किन फर्स्ट मैले अघि भने कि यसले मलाई फर्स्ट केस बोलायो होइन कि त यसले माया गरेर बोलायो होइन कि दाई भनेर बोलायो कि त आज तँलाई प्र्याक्टिस यो म्या टेस्ट चाहिँ गर्नुपर्छ होइन टेस्ट फेसको लागि बोलायो चल्छ चल्दैन हेरौँ न त्यस्तो त होइन नि माया गरेर हो नि होइन सिधै माया गरेर हो तर मैले कस्तो दोस्रोमा हकमा के र झन् दोस्रो चाहिँ राम्रो विकल्प होला कि जिन्दगी फर्स्ट टाइम स्कोर्पियो चढ्न आँटिरहेको छु साउथ इन्डियन मुभीमा भिलेनहरूले चढिरहेको देखाएको मैले प्राय होइन चट्ट ढोका ढोकालाई ला धानेर भिलेन निस्किन्छ नि यस्तो गाडीबाट के ग्याङस्टर गाडी है साथीहरू मान्छेहरू पैसा कमाउन के गर्नुपर्छ भने केही गर्नु पर्दैन यस्तो गरेर दिदीहरू हो यो गाडी हो यो माथिबाट हेर्दा म हो यो यताबाट म अब थोरै पैसा आउँछ डलर सुमनु गइसक्यो टेक वान अब टेक टु दिस इज टेक टु यति लाज सबै मैले सोचेको थिएन दिवस सुमनले मेरो बारे यति राम्रो कुरा गर्छ होला भनेर अब म साह्रै राम्रो कुरा गर्छु खुसी लाग्यो जस तिमी तक्सीमा परेको मलाई दुःख लागेन अब अस्ति हेर्दै थिएँ म च्याम्पियनको अलिअलि हाँसाउँछ अलिअलि अब के गर्ने स्कोर्पियो चढ्ने हो स्कोर्पियो थ्याङ्क यू यहाँ चढ्ने हो हाम्रो चाहिँ गोप्रो पनि छ ए गोप्रो पनि छ यहाँमा यो त मोटर भ्लगै रहेछ नि त अनि ओके खुसी लाग्यो यार केटाले गरे जोस् फाइनली है फाइनली सो कस्तो लागेछ तिमीलाई पर्सनली फिल चाहिँ नाइसै लागिरहेछ अफकोर्स यो त नाइसै छ नि त यो होइन अनि अर्को भाइ खोइ त नि हाम्रो क्यामराम्यान बाइकमा आउने ए ऊ हाम्रो हेर केटा ठाउँ ठाउँमा क्यामेरा छ नि हाम्रो फेरि साथीहरू यहाँ अब तिम्रो लागि नि केही भनिदिनु पर्ने होला नि त यो त मेरो लागि मात्र भन्ने तिम्रो लागि भनौँ त के सोध नि त ल मैले सबभन्दा सुरुमा ट्राफिक देखेको भनेको जिरे खोर्सानी पुण्डे होइन सर अहिले अमेरिकामा हुनुहुन्छ नेपालमा स्याड्नै थियो नि त दाइ जस्तै हामीले किताबमा पढेको हो क्या रातो बत्तीले रोकिने हरियोले हिँड्ने भन्ने तर अब गाउँमा मलाई कुन रातो कुन हरियो
पाउमाथि चढेर हिँड्नु परिराखिरहेको छ क्या काँधामा, गाडी छैन तर ट्राफिक नियम कन्टै थियो क्या हामीलाई भनेपछि काठमाडौँ आएर तिमीले जे होस् आधीभन्दा बढी ट्राफिक त काठमाडौँमै प्र्याक्टिकली देखा होला तिमीले। मैले ट्राफिक मलाई जेब्रा क्रसिङ भनेर त तिमीले सिधै जेब्रै सुताउने सोचे कि लगभग मलाई ट्राफिक चाहिँ के लाग्थ्यो भने ट्राफिक र ट्राफिक पुलिस फरक फरक हो भन्ने चाहिँ अस्ति थाहा पाएको मैले। दादाहरूले रोक्नुहुन्छ कि क्या हो हाम्रो त सुट भइरहेछ यहाँ ल हाम्रो मास्क हामीले मास्क नलाएर समाता जस्तो लाग्यो होइन ए के हो यो खासमा यो के हो ए नो हर्नको लागि रहेछ है हर्न चाहिँ नबजाउँ है कोरोना लाग्यो भने तपाईँको कान चाहिँ सचेत के अरे सुरक्षित रहोस् भन्ने यो मूल नाराका साथ चाहिँ उहाँले यो गर्नुभएको रहेछ। ल थ्याङ्क यू सर भेरी नाइस पिपल यस्तो भएपछि क्या खुसी लाग्छ क्या मलाई ट्राफिकै कुरा गरेको ट्राफिक नै कोइन्सिडेन्स हो यस्तो भएपछि साह्रै खुसी लाग्छ हुन्छ नि यस्तो अफिसरसँग मजाले बोल्नु पाउँदाखेरि होइन बाई गर्दा बाई गर्दै तर यस्तो अब यो चाहिँ प्र्याक्टिकल युज नहुने तर लाइसेन्स नहुँदा के गर्नुपर्छ थाहा छ कन्फिडेन्टका साथ रोक्नु कि हो क्या मैले तर यो ट्रिकले कस्तो काम गर्दैन नि त मैले एकचोटि साँच्चै नै यो ट्रिक होइन कि ट्राफिक यस्तो बाटो भएपछि थाहा हुन्छ कि डर तिम्रो अब ट्राफिकले 3 किलोमिटर परबाट थाहा पाइदिन्छ लाइसेन्स छैन म दुईचोटि त्यसरी भएपछि सिधै गरेर रोकिदिने क्या रोक्नु नभन्नु सिधै गरेर रोकिदिने कि सर लाइसेन्स गरेर होइन लाइसेन्स भनेपछि रक्सी खानु भएको थियो छैन यसलाई जानु छ सो त्यो हो फेरि है सर साथीहरू फेरि यो मेरो कुरा चाहिँ लागु नगर्नु होला लाइसेन्स त बोकेर हिँड्नु है साथीहरू। ओके सर फाइनली हाम्रो स्टुडियो आइसकेको छ हाम्रो सरको यहाँ पनि छ अर्को प्र्याङ भन्दा क्यामेरा पनि छ यार साँच्ची भन त मान्छे न त म त लाग्दिनँ फुटेज हाम्रो मान्छे हो नि म त खुसी भइदिएको यारो यो त अँधेरो छ त इसके बाद उज्याले है उज्याले के छ यहाँ के छ के छ को छ यहाँ ए हो हेलो हेलो यो त छुट्टै टिम रहेछ तपाईँहरू कुन टिम हो ए हो इडी टिम हो सुमन कोरालको अफिस रे यो त बाबा अफिस नसकिने भए साथीहरू सँगैको साथी अफिस खोल्छ कि आफू पनि घरमै स्टुडियो बनाएर बस्नु परेको छ के छ अरू यहाँ ओ यो सेट स्टुडियो सो यो चाहिँ स्टुडियो रहेछ हाम्रो सुमन सरको आमामा कफी र कोइराला क्रिएटिभिटी भनेर त यहाँ देखियो नि थ्याङ्क यू सो मच क्रेडिट यत्तिकै क्रिएटिभिटी अनि यत्तिकै ठड भएको हो त कमेडी च्याम्पियनमा गजम बवाल बवाल मैले नाम चाहिँ बवाल मत ए आमा टाइटल स्पोन्सर धरि आइसक्यो है सरकोमा बाबा केही माया र अब के अब अलिकति जेलस हुने त होला नि के हो यति जेलस हुने होला नि त म त कफी र पहिला देखेँ त्यहाँ माथि जोई चाहिँ देखिनँ मैले सो जोईजी हेर्दै हुनुहुन्छ भने मलाई नि अलिअलि जोई दिनु पऱ्यो
ह्यान्डसम को हुनुहुन्छ गौतम मेरो इन्सपिरेसन जो यत्रो इनर्जी कहाँबाट आयो भने सोच सबैले प्रणेश हो मेरो इन्सपिरेसन हो कि प्रणेश हो हो त्यो सिरियसली भने हो आई थिङ्क मैले कमेडीमा सबसे बढी इनर्जेटिक कमेडियन देखेको भनेकै प्रणेश हो सिरियसली पनि हो यो चाहिँ है किनकि मेरो पुरानो भिडियो हेरेको खासै म ती चिच्चाहरू त बोलिदिन्थेँ नि त अनि प्रणेश त हेरेँ अनि आई थिङ्क द्याट्स द बेस्ट पार्ट जस्तो लाग्छ किनकि एउटा कमेडी स्टेजमा हुँदाखेरि अलिकति एक्टिभ हो भने मान्छेले अडिसन श्रेष्ठको च्यानलमा अलिकति भए पनि फिचर पाछु आइ एम सो ह्याप्पी आज आएर थाहा पाएँ कि सजन मबाट इन्सपायर भएको गुड टु सी है कमिक ग्याङले यस्तो नयाँ प्रड्युस गरेको बबाल आयो यो त सर हाम्रो लागि त ड्रिम होइन सर तिनवटा मोनिटर राखेर सुट गर्ने त ड्रिम हो नि त हाम्रो होइन सो हेर्नुहोस् साथीभाइ कमेडीमा के हुँदैन भने यस्तो हुन्छ कमेडीमा कसरी हेर्नु पाइन्छ होइन मात्रै साथीहरू ल ओके सो आजको सुटिङ सकिसकेको छ हाम्रो यो सेटको चाहिँ अब हामी कहाँ जाँदैछौँ ग्याम खेल्न ग्याम गेम होइन है साथीहरू फेरि ग्याम हो ग्याम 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 केटाहरूको बजेट धेरै छ सो थ्याङ्क यू सो मच गाइस है यहाँ ओ यहाँ आन्टीलाई परेर तर थ्याङ्क यू सो मच प्रणेश चाहिँ डिरेक्टर रहेछ सरप्राइजिङली मलाई भयो थाहा भयो होइन सो गाइज अति मेहनती गाइजहरू छ होइन सो यहाँको यहाँको स्पेसली यहाँको चाहिँ सक्यो धेरै रमाइलो भयो अनि बजेट कतिको हाई छ भनेर थाहा पाउनु यहाँ टिभी पनि छ वेगन स्वेगन रोवा सुवा होइन स्यामसङ है साथीहरू छ त्यही हो मजा आयो मजा लास्ट टाइम आई थिङ्क यो धेरै पछि अति मजाको इन्टरभ्यू थियो किनभने भन्दाखेरि अब चिन्नेको मान्छे पनि हो नि त सो अब अरू कोही ऱ्यान्डमलाई इन्टरभ्यू दिँदा बोल्नु र अब आफै चिन्नेको मान्छे दिँदा चाहिँ अलिक मजा आउँदो रहेछ होइन सो आई थिङ्क दिस सो इज गन बी सुपर हिट है थ्याङ्क यू सो मच सो प्लिज सुमन केमा आउँछ यो यो हाम्रो कमेडी च्याम्पियन आइरहेको हो यसो सो फाइनली सिभिल मल आइसकेको छौँ हामी अनि अब यहाँ चाहिँ केटाहरूले गेम सेम खेलाउने रे होइन हेरौँ न के चाहिँ गेम खेलाउँछ केटाहरूलाई पैसा तनाटन छ होइन त सर हजुर हजुर सर अनि अब यत्रो बजेट भएपछि त यत्रो बेस्ट फ्रेन्डबाट कहाँबाट ए ए सरी सर यत्रो बेस्ट फ्रेन्डबाट एउटा जुत्ता पनि किनिदिनु न त जुत्ता पनि किनिदिनु के हो हुन्छ अहिले भ्लग बन्द हुने बित्तिकै प्रडक्सनको सामान निकाल्ने भइरहेछ डिरेक्टर सर गाइजहरू I'm Mr. Director. Yup. Ani atta ta yaha bata? Ha. Yaha ta already manche thana thana chha ani. Atta na ma. Samal hune lagchhi ni. Hoyo. Arko lifa aula ni ta. Arko lifa aula ni ta haina. E ma ka yo ta pura
ओए ल के छैन त यता के हो म कति पछि आएको यार सिनेमा हल म त कति 5-6 वर्ष हो म त आउनु भनेको फिल्म हेर्न मात्र हो फेरि होइन नत्र किन आउनु हो र भनेको ओए ल यता त यता ल यता वे फाइनलले अब हाम्रो गेमको सेसन सुरु भएको छ र रमाइलो आउँदैछ कामहरूले के खेल्दा रहेछ नि त खेल्दिम न त हामी पनि ल जाउँ तिन आज तर आज ओए आज हामी के खेल्ने रे अनि रेसिङ होइन तिमीले खेला थियो हौ खेला छ तिमीले ल यार मैले खेला छु कि यस्तो डर लाग्छ क्या अब यो भूतको खेला जस्तो लाग्यो मलाई हो मेरो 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 साथी भइदिइरहेको एकदम रम्मा ल के भयो जस्तो खेल्दैन दामी मजा आउँछ ल हेरौँ यो के खेल होला तर यार है ओके ब्रो आफ्नो इन्ट्रोडक्सन दे अलिअलि हेलो हेलो म चाहिँ रोलरेक्स अब सजन दाईको ब्लगमा अलि चाहनु पायो सो ब्रदर त बेसिकली क्लास एक्स सोमा हुनुहुँदो रहेछ अनि उहाँले के गरे तपाईँले फेमस तपाईँको प्रडक्सन चिरासोमा आशा छ अनि सबसे बेस्ट चाहिँ हाम्रो डङको डिसङको प्रडक्सन प्रड्युसर हो होइन एकदम खुसी लाग्यो मलाई चिनेर बोल्नु भयो होइन अब नेक्स्ट मानस दाईसँग नि आउँदैछ ड्रमको एल्बम प्रतिबिम्ब आउँदैछ अनि त्यसपछि छ दाई तन्नेछ अब दाईको लागि इन्ट्रो सिन्ट्रो पनि भयो दाईको इन्ट्रो सङ रोलर एक्सले बनायो हिपहपको सबैजना यसो ल सुन है मैले पनि केही लेखेँ भने चाहिँ म ब्रोसँगै कोला गर्छु होला है आउँदो रहेछ म त्यस्तो डिस हान्ने मान्छे छ होइन तर खुसी लागेको छ ल खुसी लाग्यो है हाम्रो चाहिँ यहाँ कम्पिटिसन हुने गइरहेको छ सुमन र मेरो कम्पिटिसन च्याम्पियनमा सुमनले टप्यो मलाई खुसी चाहिँ यही मात्र छ उसले जितेन होइन अब आज चाहिँ हाम्रो यहाँ सुटिङ गेम हुन गइरहेको छ यसको फुल भिडियो चाहिँ सुमनको इन्टरभ्यूमा आउँछ यो चाहिँ हाम्रो अलिअलि स्लिप भिड हो होइन होइन कफी र कोइराला कफी र कोइराला हो सोको नाम नबिर्सिनु सो अब सुरु हुन्छ एकछिनमा तपाईँलाई देखाउँछु अलर गाइज अघिको हाम्रो सुटिङ गेम चाहिँ सकिसकेको छ अनि अब त्यसमा कसले जित्यो कसले हार्यो भनेर थाहा पाउनु चाहिँ तपाईँले सुमन कोरियाको त्यो इन्टरभ्यू नै हेर्नुपर्ने हुन्छ म चाहिँ यहाँ अहिले तपाईँले खेलेको अलिअलि सानो सानो बिटहरू चाहिँ देखाइदिन्छु अब चाहिँ हामी उयो खेलाडेको हो पछाडि देख्न सक्नुहुन्छ होइन सो केटाहरू बजेट अलिक महँगै रहेछ सो दर गेम खेलाइरहेको छ होइन सो अब चाहिँ हामी खेल्न आँटेको छौँ अब यो पनि कसले जित्छ कसले हार्छ त्यो त सबैले सुमनकै इन्टरभ्यू हेर्नु हेर्नुपर्ने हुन्छ होइन तर रमाइलो चाहिँ भव्य भएर चाहिँ साथीहरू ल अब हेरौँ कस्तो हुन्छ अब Let's go!
भ्याक्सिन लगाएर मात्रै यस्तो पोज आयो फेरि ब्लगमा हो यो फोटो होइन ब्लगमा हो नाइस ल के भन्दैन मेरो सब मेरो दिस आवर सजेस दाइ मेरो च्यानल आउँछ कि थाहा छ अनु सन्स के अरे उहाँको आफ्नो आफ्नो युट्युब च्यानल हो सो होप तपाईँहरूलाई एकदमै राम्रो सपोर्ट दिनु होला उहाँले माया गर्नु होला सक्यो आजको लागि यति नै हो है अब कसले जित्यो कसले हार्यो भनेर चाहिँ तपाईँहरूले सुमन कोरियालाई फुल भिडियो हेर्नु होला सुमन अब हार जितको कुरा त नगरौँ यसमा होइन त्यो त तिम्रै सो हेर्नु पर्ने हुन्छ होइन होइन सो अब चाहिँ के सघाइदिउँ त ब्लग अब ब्लग सघाइदिउँ सो प्लिज कोइराला र कफी एकचोटि हेरिदिनु होला सजन दाईलाई जति माया दिनुभएको छ त्यति त्यति नै माया दिनु होला त्यही भन्न चाहन्छु ओके सो सुमन कोइरालाको नयाँ सो आउँदैछ कफी र कोइराला सो चाँडै नै आउँदैछ सो फर्स्ट गेस्ट म हो होइन सो प्लिज हेरिदिनु होला है त ल गाइस त्यति भन्दै आइ एम गोना साइन अप फ्रम दिस ब्लग है सो आइ एम गोना सी यु गाइस इन माई नेक्स्ट ब्लग कस्तो भयो भनेर आज बब्बाले भयो सो आइ एम गोना सी यु गाइस इन माई नेक्स्ट ब्लग सो टिल देन बाय बाय